यी आधारले पनि हामी लगभग मलाई लाग्छ गाउँपालिका अध्यक्ष हामी 1000 देखि 1500 को बिचमा हामी जित्दैछौँ। केराबारीमा चाहिँ हाम्रो पार्टीले चाहिँ अत्याधिक बहुमत ल्याएर स्थानीय सरकार निर्माण गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। केराबारीको सन्दर्भमा हामी पहिलो स्थानमा, नेकपा एमाले दोस्रो स्थानमा र नेपाली कांग्रेस तेस्रो स्थानमा भएको कुरा छ। दर्शकवृन्द, हामी निर्वाचन विशेष कार्यक्रम लिएर आज केराबारी गाउँपालिका आइपुगेका छौँ र केराबारी गाउँपालिकामा आइरहँदाखेरि हामी अहिले कुराकानी गर्ने क्रममा नेपाली कांग्रेसका केराबारी गाउँपालिका अन्तर्गतको गाउँ कमिटी सभापति प्रकाश बस्नेतसँग कुराकानी गर्नको लागि जोडिएका छौँ र उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। प्रकाशजी, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। आरामै हुनुहुन्छ? एकदम आरामै छौँ। निकै दौडधुप छ, निकै थाकिसक्नुभयो होला। अब त 2 दिन मात्रै बाँकी छ है? हजुर, कुदाकुद एकदम भनौँ न। अब चुनावी प्रचारको लागि अब पार्टी सभापति भएको नाताले हामी कुद्नै पर्छ। पार्टीको एउटा जिम्मेवारी भएको हिसाबले आफ्ना पार्टीको तर्फबाट दिएका उम्मेदवारीको विषयमा चाहिँ उहाँहरूलाई जिताउनका निमित्त हामी कुद्नै पर्छ, जिम्मेवारी भएको हिसाबले। कुद्नु भएको छ, कस्तो पाउनु भएको छ जनताबाट प्रतिक्रिया? अब अहिलेसम्म 10वटा वार्ड मैले आफूले चुनावी प्रचारको क्रममा कुद्दै गर्दाखेरि जाँदै गर्दाखेरि त्यहाँका जनताले 10वटाका चाहिँ जनताले चाहिँ केराबारी गाउँपालिका नेपाली कांग्रेसको चाहिँ जो उम्मेदवारी हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ सकारात्मक पार्टीले दिएका उम्मेदवारी, कांग्रेसका तर्फबाट दिएका उम्मेदवारीलाई चाहिँ जिताउन सबै जोडका तोड लाग्नु भएको छ र त्यहाँ भएका पहिला गरेका कांग्रेसले जित्दै गर्दा गरेका कामको चाहिँ प्रशंसा गर्दै उहाँहरू जोडिनु भएको छ सबै जनताहरू। जनताहरूले चाहिँ हिजो जित्दै गर्दा जो हामीहरूले दोहोऱ्याउँदैछौँ गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरू, केही वडा अध्यक्षहरू पनि दोहोरिनु भएको छ। उहाँहरूको हकमा चाहिँ त्यहीँका जनताले चाहिँ उहाँहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मनसायका साथ र गाउँपालिका अध्यक्षको हकमा पनि केराबारी जनताले चाहिँ उहाँले गरेका कामको चाहिँ प्रशंसा गर्दै उहाँलाई नै टिकट दिएर चाहिँ दिनुभयो भने हामी जिताउनेछौँ भनेर लाग्नु भएको छ केराबारीका जनता। विश्वस्त हुनुहुन्छ? एकदम। हामी पार्टी, हाम्रो पार्टी नेपाली कांग्रेस एकदम विश्वस्त छ। आधार के? आधार हिजो उहाँले गरेका जो विकास निर्माण, यहाँका भएका हरेक योजनाहरूसँग उहाँ प्रत्यक्ष आफू जोडिनु भएको छ र अर्को आधार भनेको चाहिँ उहाँले जुन हिजो यहाँका दुखी, गरिब, असहाय, मठ, मन्दिर र विभिन्न जात जातिसँग जोडिएका चाहिँ भाषा लिपिहरूका कुरामा चाहिँ उहाँले हरेक ठाउँमा आफ्नो गाउँपालिका मात्रै नभएर आफ्नो व्यक्तिगत रूपमा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। अब विद्यालयका विषय भनौँ, खानेपानीका विषय भनौँ, हरेक सङ्घ संस्थामा चाहिँ उहाँ आफू प्रत्यक्ष आफ्नो व्यक्तिगत तौरमा, गाउँपालिका मात्रै नभनौँ व्यक्तिगत तौरमा चाहिँ उहाँले जुन सहयोग गर्नुभएको छ त्यो सहयोगको आधारमा पनि जित्ने हामी एकदम विश्वस्त छौँ। तपाईँहरूसँग अन्तरमा जित्ने प्रतिस्पर्धी नजिकको को होला जस्तो लाग्छ? अब अहिलेसम्म हामीले 10वटा घुमेको अवस्था हेर्दाखेरि हामीसँग प्रतिद्वन्दी अहिले देखिएको पार्टी भनेको 3टा पार्टी हौँ हामी। अब त्यसमा दोस्रो मलाई लाग्छ एमाले नै हो। अब तेस्रोमा माओवादी हुन्छ। अब यो विषयमा चाहिँ हामीले सबै वार्डमा, अब माओवादीको हिसाबमा केही वार्डमा त उहाँहरूको उम्मेदवारी पनि परेको छैन, त्यहाँ उहाँहरूको सङ्गठन कमजोरी भएको कारणले पनि होला र केही वार्डमा चाहिँ अब हामीहरूलाई जित्ने आधार चाहिँ अरू के पनि छ भने हामीसँग गठबन्धन छ, हामीसँग लिम्बुवान छ, हामीसँग एकीकृत समाजवादी छ, जसपा छ र माओवादी पनि पहाडका 2टा वार्डमा हामीहरूले उहाँहरूसँग सहकार्य गरेर 1 नम्बर र 2 नम्बरमा एउटा सदस्य दिएर चाहिँ हामी गठबन्धनमा यो चाहिँ केन्द्रीय नीति अनुसारको अहिलेको के अरे बनेको नेपालमा बनेको सरकारको चाहिँ जुन गठबन्धन छ त्यो सरकारको आधारमा हामीहरूलाई पनि यहाँ सूचना गरे। अब माथिबाट निर्देश भएअनुसार हामीहरूले पनि गठबन्धनमा अगाडि बढाएका छौँ। हामीहरूले अध्यक्षको रूपमा हामीहरूले कांग्रेसको तर्फबाट दिएका छौँ भने उपाध्यक्षको हकमा हामीहरूले एकीकृत समाजवादीलाई दिएका छौँ। वडा अध्यक्षको हकमा हामीहरूले वार्ड नम्बर 7मा जसपालाई दिएका छौँ र सदस्यहरू 2टा हामीहरूले माओवादी केन्द्रलाई 1 र 2मा गरेर दिएर यसरी हामी एक भएर अरू पार्टीलाई पनि सँगै लाने सक्ने पार्टी भनेको चाहिँ कांग्रेस माथि केन्द्रमा नि भएको र यहाँ पनि हामीहरूले त्यसैको आधारमा टेकेर अगाडि बढ्दाखेरि चाहिँ हामीहरूलाई जित्ने आधारहरू प्रशस्त यिनै हुन्। अब
एकदम राम्रो क्वेसन राख्नु भएको छ यहाँले। हामीले जित्ने आधार भनेको यहाँका दुखी गरिब जो हाम्रा केराबारीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, जो असहाय हुनुहुन्छ, जो अपाङ्ग हुनुहुन्छ, उहाँहरूको हरेक दुःख पर्दा जोडिएको गाउँपालिका अध्यक्ष प्रत्यक्ष जोडिनु भएको छ र वडा अध्यक्षहरू पनि आफ्ना वार्डमा जोडिनु भएको छ। र अर्को कुरो के हो भने हाम्रो गाउँपालिका जित्दै गर्दा हामीले गाउँपालिका अध्यक्षले चाहिँ आफ्नो सेवा सुविधा होला बाहिर उहाँहरू अन्य पार्टीहरूले देख्नु भएको छैन, तर हाम्रो पार्टीभित्र उहाँले जित्दै गर्दाखेरि जितेर गइसकेपछि आफूले पाउने सेवा सुविधा चाहिँ तरुण दल मार्फत विभिन्न असहायको क्षेत्रमा, हिजो कोभिडका क्षेत्रमा र हरेक सङ्घ संस्थाको क्षेत्रमा चाहिँ उहाँले त्यो पैसाहरू सबै जनतामै घुराउनु भएको छ। यी आधारले पनि हामी लगभग मलाई लाग्छ गाउँपालिका अध्यक्ष हामी 1000देखि 1500को बिचमा हामी जित्दैछौँ, किनभने मैले आफूले त्यो क्यालकुलेसन गरेको छु गाउँपालिका घुमेको हकमा, 10 वटा घुमेको हकमा। र यहाँका जनताहरू स्वतःस्फूर्त काङ्ग्रेसप्रति नजिक भएर अहिले अगाडि बढ्नु भएको छ। दर्शकबिन नमस्कार, हामी निर्वाचन विशेष कार्यक्रम लिएर आज फेरि केराबारीमा आइपुगेका छौँ। यो केराबारी गाउँपालिकामा भइरहेको निर्वाचनसँग सम्बन्धित विभिन्न गतिविधिहरूलाई समेटेर हामीले कुराकानी गर्ने क्रममा अहिले हामी नेकपा एमाले मोरङ जिल्ला कमिटीका सदस्य एवं केराबारी गाउँपालिकाका इन्चार्जसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। कुराकानीका लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नारायण भुजेल। नारायणजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार, धन्यवाद छ डमरजी। के छ अहिले के पाउनु भएको छ? अब लगभग चुनाव प्रचार प्रसारको दिनहरू पनि अब एकदमै छोटिँदैछ। के पाउनु भएको छ आफ्नो पार्टीको बारेमा? वास्तवमा यो निर्वाचन स्थानीय तह बनिसकेपछिको यो दोस्रो निर्वाचन, यो निर्वाचन सन्दर्भमा हाम्रो पार्टीका विभिन्न वडामा चाहिँ अभियानहरू चलिरहेका छन् र हामी 10 वटा वडा नेकपा एमालेको पक्षमा पार्नको लागि, जनमत लिनको लागि विभिन्न चाहिँ निर्वाचनका अभियानहरूमा अगाडि बढिरहेका छौँ र यो अभियान हेर्दा हामी उत्साहित भएका छौँ र नेकपा एमालेको जित सुनिश्चित छ भन्ने कुरा चाहिँ हामीले महसुस गरिरहेका छौँ। आधार के छ नेकपा एमाले जित्छ भन्ने केराबारी गाउँपालिकामा? साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा नेकपा एमाले एउटा यो केराबारी गाउँपालिकाको सन्दर्भमा सबैभन्दा ठुलो पार्टीको रूपमा अहिले पनि स्थापित छ। 2074 सालको निर्वाचनमा पनि सबैभन्दा बढी सिट सङ्ख्या ल्याउने पार्टी नेकपा एमाले नै हो। काङ्ग्रेस दोस्रो स्थानमा हो भने नेकपा माओवादी केन्द्रले 1 जना वडाध्यक्ष जित्नु भएको थियो। त्यो हिसाबले पनि फेरि पनि नेकपा एमालेको बहुमत आउने कुरा चाहिँ हामी सोझै अनुमान गर्न सक्छौँ। र अर्को कुरा, नेकपा एमालेसँग समाज परिवर्तनका एजेन्डाहरू चाहिँ रहेको र आम जनताको जीवनस्तरमा परिवर्तन ल्याउने खालका ठोस योजनाहरू घोषणापत्र मार्फत हामीले अगाडि बढाएको र उम्मेदवारहरूको हकमा सबैभन्दा सामाजिक क्षेत्रमा भिजेका विभिन्न सङ्घ संस्थाहरूमा राजनीतिक हिसाबले, सामाजिक हिसाबले नेतृत्वदायी भूमिका खेलेका सक्रिय समाजसेवीहरू हाम्रो उम्मेदवारको रूपमा हामीले प्रस्तुत गरेको यो आधारले हामी केराबारीमा चाहिँ हाम्रो पार्टीले चाहिँ अत्याधिक बहुमत ल्याएर स्थानीय सरकार निर्माण गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। जनताहरू यति कुरामा तपाईँहरूको यो सैद्धान्तिक कुराहरूमै जनताहरू विश्वस्त छन् त? सैद्धान्तिक कुरा मात्रै होइन, हामीले व्यवहारमा पनि देखाएका छौँ। मैले अघि भने हाम्रा जनप्रतिनिधिहरू थपक्क टिपेर आएका छैनन्। उहाँहरू आफै सामाजिक क्षेत्रमा भिजेर चाहिँ एउटा नेतृत्व गरेर आउनु भएको छ। उहाँहरूको योग्यता क्षमताको हिसाबले पनि जनताको विश्वास उहाँहरूले आर्जन गरिसक्नु भएको छ। र अरू कुरा, हामी विगतदेखि अहिलेसम्म हाम्रो जनप्रतिनिधिहरूले जुन किसिमको भूमिका यहाँ खेल्नुभएको छ पालिकामा, त्यो आधार पनि जनतालाई प्रष्ट थाहा छ। यिनै कुराले गर्दा हामी चाहिँ नै जनताले हामीलाई विश्वास गर्छन् भनेर हामी चाहिँ विश्वस्त छौँ। अब हामी अरू पार्टीहरूलाई हराउन लागिरहेका छैनौँ। सबै पार्टीहरू यही समाजको परिवर्तनका लागि
उहाँहरू लागि पर्नु भएको छ। उहाँहरू सबैलाई हामी सम्मान गर्छौँ। तर हुँदाहुँदै अब एउटाले जित्नुपर्ने हुँदा त्यो जित चाहिँ हामीले त्यसलाई चाहिँ अँगाल्नुपर्ने र जित पछाडिको परिवर्तनको जिम्मा जनताको चाहिँ यथार्थ जनजीवनमा ल्याउनु पर्ने परिवर्तनको जिम्मा चाहिँ हामीले लिनुपर्ने आवश्यकता छ। त्यो कुराको लागि हामी तयार छौँ। उहाँहरू उपविजेता बन्नुहुन्छ। उपविजेता बन्नुहुन्छ, हार्ने कुरा होइन। हामी उहाँहरूलाई पनि जिताउन चाहन्छौँ, किनभने हामीले जितिसकेपछि उहाँहरू सँगसँगै साथ सहयोग लिएर हामी यो सबै मिलेर केराबारीको विकास निर्माणमा हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ। त्यो यही नेकपा एमालेको नेतृत्वमा हुनेछ। उहाँहरू पनि सँगसँगै हाम्रो चाहिँ सहयोगी भएर अगाडि हामी उहाँहरूलाई चाहिँ त्यो सहयोगी भूमिकामा राखेर अगाडि लान चाहन्छौँ। त्यसैले उहाँहरूलाई हराउन होइन, हाम्रो सहयोगी शक्तिको रूपमा उपविजेताको रूपमा उहाँहरूलाई हामी स्वीकार गर्न तयार छौँ। दर्शकवृन्द, अहिले हामी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत जोडिएर कुराकानी गर्नको लागि यहाँ मोरङ जिल्ला समन्वय समिति नेकपा माओवादी केन्द्रका जिल्ला समन्वय समितिका सदस्य एवं केराबारी गाउँपालिकाका उपाध्यक्ष, नेकपा माओवादी केन्द्रका केराबारी गाउँपालिकाका उपाध्यक्ष खड्ग लुइटेलसँग हामी कुराकानीमा जोडिएका छौँ। उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। खड्गजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ नि? एकदमै आराम। के पाउनु भएको छ? निर्वाचन अब लगभग दिन छोटिसक्यो निर्वाचनको प्रचार प्रसारमा। यो प्रचार प्रसारको यो दौडधुप गरिरहँदा तपाईँले आफ्नो पार्टीको अवस्था के पाउनु भएको छ र जनता के भन्छन्? अब आजको दिनसम्म आउँदाखेरि हामी केराबारीको सन्दर्भमा हामी पहिलो स्थानमा, नेकपा एमाले दोस्रो स्थानमा र नेपाली कङ्ग्रेस तेस्रो स्थानमा भएको कुरा छ। र अहिले पार्टीका कार्यकर्ता बाहेक जो तटस्थ मत छ, न्युट्रल मत छ, त्यो चाहिँ अब हाम्रो पक्षमा आइरहेको स्थिति छ। र आजको दिनसम्म आउँदाखेरि हाम्रो पार्टीको जित लगभग सुनिश्चित भइसकेको स्थिति छ। आधार के? आधार भनेको पहिलो कुरा त हाम्रो उम्मेदवार आफैमा एउटा चाहिँ होनहार वैचारिक क्षमता भएको र केराबारीभरिका सबै वैचारिक व्यक्तित्वहरूलाई एक ठाउँमा राखेर बहस गर्ने हो भने पनि वैचारिक रूपमा अगाडि। अर्को कुरा, उहाँ आफैमा एउटा परिपक्व मान्छे र अहिलेको अन्य उम्मेदवारको तुलनामा विद्वताको हिसाबले अगाडि र यो व्यवस्था ल्याउनलाई चाहिँ तपाईँको त्याग तपस्या बलिदान गरेको व्यक्तित्व भएको हुनाले आधार भनेको त्यो छ। अर्को कुरा हाम्रो सङ्गठन छ र अर्को कुरा यहाँका क्रान्तिकारी जनताहरू छन्। यही हो। यो तपाईँको आफ्नो पार्टीको यो सैद्धान्तिक कुरा, साङ्गठनिक कुरा भन्दा पनि उहाँले अथवा तपाईँको पार्टीको तर्फबाट तपाईँको पार्टीले जित्छ भन्ने आधारभित्र अन्य केही कुरा पर्छन् कि? अब अन्य धेरै कुराहरू पर्छन्। पहिलो कुरा त विगतको निर्वाचनभन्दा यो पटकको निर्वाचनमा हाम्रो सङ्गठन बलियो छ, एउटा आधार त्यो भयो। दोस्रो आधार भनेको हाम्रो उम्मेदवारको हिसाबले वैचारिक, अघि मैले भनिसकेँ वैचारिक क्षमताको कुरा होइन, अब्बल अन्य दलको उम्मेदवारभन्दा अब्बल उम्मेदवार हाम्रो। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ हामीले एउटा केराबारी गाउँपालिकालाई अब जितिसकेपछि कसले गर्न सक्छ भन्ने कुरा, राम्रो कसले गर्न सक्छ भन्ने कुरा पनि यहाँको जनताले बुझेका छन्। त्यो भएको हुनाले आधार चाहिँ त्यही छ। अब पहिलो कुरा त नेपाली कङ्ग्रेसले केराबारी गाउँपालिकाको नेतृत्व गर्यो। नेपाली जनता, यहाँको केराबारीको जनताले 5 वर्षसम्म हेरिसके उहाँको नेतृत्व के हो, केराबारी गाउँपालिका कसरी चल्यो, स्थानीय सरकार कसरी चल्यो भन्ने कुरा देखिसके, भोगिसके। त्यो उहाँको बारेमा भन्नै परेन। अब अर्को नेकपा एमालेको जो नेतृत्व हुनुहुन्छ अहिले अध्यक्षको उम्मेदवार, उहाँभन्दा हाम्रो अहिलेको नेकपा माओवादी केन्द्रको उम्मेदवार अब्बल हुनुहुन्छ, जनताको पपुलर हुनुहुन्छ, क्षमताको हिसाबले अगाडि हुनुहुन्छ र परिपक्वताको हिसाबले पनि अगाडि हुनुहुन्छ। यो सबै कुरालाई हेर्दाखेरि हामी नै अगाडि छौँ भन्ने कुरा विश्लेषण यही हो। उहाँले पनि नजरअन्दाज गरेर मात्रै होला यो होइन होला नि त, फेरि दोहोरिन चाहनु भएको? अब केराबारीवासीले मलाई लाग्छ यो त्यही अनुहार चाहिँ यो पटक दोहोऱ्याउँछन् जस्तो लाग्दैन मलाई। किनभने उहाँको गतिविधिहरू, अब सरकार चलाउने गतिविधिहरू, केराबारी गाउँपालिकामा यहाँ केराबारीका जनताले पाएको दुःख शास्ति 5 वर्षसम्म हेरिसकेका छन्। त्यसो भएको हुनाले यो दोहोऱ्याउने कुरामा म चाहिँ विश्वस्त छैन। त्यो जनताले फैसला गर्छन् 30 गते। भनेपछि तपाईँको पार्टीले जित्छ, सुनिश्चित छ? हामीले लगभग आज बिहान पनि हामी सबै वडाका हाम्रो वडा अध्यक्षहरूलाई राखेर स्थिति के हो भनेर हामीले बुझ्यौँ र उहाँहरूको वास्तविक रिपोर्टिङको आधारमा हेर्दाखेरि, उहाँहरूकै रिपोर्टिङको आधारमा हामीले गफ गर्दाखेरि उहाँहरूले हामी जितको नजिक पुगिसकेका छौँ
अब 1-2 दिन जुन बाँकी समय छ त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने कुरा आएछ। त्यो भएको हुनाले हामी अगाडि छौँ। धेरै धेरै धन्यवाद कुराकानीको लागि। धन्यवाद। मलाई पनि यो उज्यालो मिडिया मार्फत आफ्नो 2 शब्द राख्ने मौका दिनुभयो। यो मिडिया लगायत तपाईँलाई धेरै धेरै धन्यवाद।